आजभन्दा लगभग 20-25 वर्ष अगाडि एउटा केटा पढ्ने र काम गर्ने अवसर खोज्दै अमेरिका जान लागेको थियो। तर त्यो केटाको सपना भिजा नपाएको कारण पूरा हुँदैन। केही वर्षपछि सन् 2004 त्यो केटाले नेपालमा एउटा स्टार्टअप खोल्छ जुन ठिकठाकैको हुन्छ। त्यसको 5 वर्षपछि 2009 त्यो केटाको कम्पनीले एउटा अनलाइन पेमेन्ट गेटवे लन्च गर्छ जुन अहिले तपाईँ हाम्रो मोबाइलमा पनि छ होला। त्यो अनलाइन पेमेन्ट गेटवेको नाम हो इसेवा, त्यो स्टार्टअप कम्पनीको नाम हो एफन सफ्ट र त्यो केटाको नाम हो विश्वास ढकाल। आजभन्दा 5-10 वर्ष अगाडि मोबाइल ब्याङ्किङ भन्ने चिज थिएन, वा भनौँ भए पनि अहिलेको जस्तो सेवा सुविधा पाइँदैन थियो, न त त्यतिखेर डिजिटल वालेट नै थियो। त्यो समयमा इसेवाले कतिजनाको टाइम बचायो एकचोटि सोचेर हेर्नुहोस्। एकजना विदेश जान लागेको मान्छे विदेश नगएर नेपालमा एउटा स्टार्टअप खोल्दा कति कस्टमरहरूको टाइम बच्दो रहेछ, कति सजिलो हुँदो रहेछ, नेपालमा कति रोजगारको अवसरहरू पाइँदो रहेछ, यो कुरा त तपाईँले थाहा पाउनुभयो होला। र तपाईँ इसेवा, हाम्रो पात्रो, खल्ती, यात्री जस्ता स्टार्टअपहरू नेपालमा अझै खुले त धेरैजनाले रोजगारी पाउँथे, नेपालको युवाहरू विदेश नै जानु पर्दैन थियो, नेपालको अर्थतन्त्र सुध्रिन्थ्यो भनेर सोच्नुहुन्छ भने त्यो एकदम राम्रो सोच हो। तर यहाँ समस्या कहाँ छ भने हामीसँग स्टार्टअप फाउन्डरहरूको कमी छ। हाम्रो देशमा स्टार्टअप खोल्न सक्ने फाउन्डरहरू 15-20 लाख तिरेर भट्टाभट विदेश जाँदैछन्। अनि कसले खोल्ने यहाँ स्टार्टअप, कसले गर्ने यहाँ बिजनेस? तर नेपालमा स्टार्टअप खोल्न छोडेर यी युथहरू विदेश किन जान्छन् त? के नेपालमा स्टार्टअप सुरु गर्न त्यति सजिलो छैन? चाइना र इन्डियाको सरकारले जसरी स्टार्टअपहरूको लागि हरेक प्रकारको योजनाहरू ल्याउँछ, अनुदान दिन्छ, स्टार्टअपहरूलाई प्रोत्साहन गर्छ, के नेपालको सरकारले पनि त्यस्तै योजनाहरू ल्याउँछ त? नेपालमा स्टार्टअप सुरु गर्न कस्ता कस्ता समस्याहरूको सामना गर्नुपर्छ, अनि नेपालका केही चर्चित स्टार्टअपहरू के कारणले डुबे, र एउटा देशको विकासको लागि स्टार्टअप किन महत्त्वपूर्ण छ त? तर त्योभन्दा पहिला हामीमध्ये धेरैलाई थाहा नहुनसक्छ स्टार्टअप भनेको के हो त। हाम्रो नेपालको हाम्रो बजार होस् वा अमेरिकाको इबे, सस्तो डिल ग्यापु होस् वा अमेरिका चिनको एमाजोन अलिबाबा, द बर्गर हाउस फुडमाडु होस् वा केएफसी र म्याकडोनाल्ड, ई सेवा खल्ती होस् वा पेटिएम, पेपाल, गुगल, फेसबुक, इन्स्टाग्राम, स्पोटिफाई, उबर, एयरबिएनबी, स्पेस एक्स, टेस्ला, एप्पल, टिएफटी, हाम्रो पात्रो, टालो, वर्ल्डिङ, यात्री, यी सबै कम्पनी स्टार्टअपको रूपमा खोलिएको कम्पनीहरू हुन्। विश्वमा यस्ता धेरै कम्पनीहरू छन् जो स्टार्टअपको रूपमा सुरु भएर सफल भएका छन्। त्यसो भए हामीहरूले देख्ने होटेल, रेस्टुरेन्ट, कम्पनी सबै स्टार्टअप हुन् त? वेल, हुन पनि सक्छन्, नहुन पनि सक्छन्। भर्खरै उदाउँदै गरेको कम्पनी जसले आफ्नो कस्टमरलाई कुनै पनि नयाँ खालको प्रोडक्ट वा सर्भिस दिन्छ भने त्यस्ता कम्पनीलाई स्टार्टअप भनिन्छ। इक्जाम्पलको लागि फुडमाडु, द बर्गर हाउस र सोल्टी होटेललाई लिउँ। फुडमाडु एउटा फुड डेलिभरी गर्ने कम्पनी हो र द बर्गर हाउस एउटा फ्रेन्चाइज मोडलमा चल्ने रेस्टुरेन्ट हो भने सोल्टी होटेल नेपालकै सबभन्दा ठुलो होटेलहरूमध्ये एक 5-स्टार होटेल हो। यी तिनवटै कम्पनीहरूले आफ्नो ग्राहकलाई पकाएको खानेकुरा नै बेच्ने हो। त्यही पनि यिनीहरूको कस्टमरहरू छुट्टा छुट्टै प्रकारका हुन्छन्। जस्तै फुडमाडुको कस्टमर घरमै खाना बनाउँदैन अनि बाहिर खाना खान पनि जाँदैन भने द बर्गर हाउसको कस्टमर घरमै बनाएर नखाने र बाहिर जाने वा बाहिर जाँदा अलिक राम्रो सफा होटेल वा रेस्टुरेन्ट खोज्ने गर्छ। सोल्टी होटेलको कस्टमर होटेल जाँदा विश्वकै उत्कृष्ट खाना र सेवा खोज्छ। कस्टमरको प्रकार फरक भए पनि फुडमाडु र द बर्गर हाउसका केही कुराहरू मिल्दोजुल्दो छन् जसमा केही नयाँपन वा त्यही सामान बेच्ने नयाँ तरिका जस्ता कुराहरू पर्छन्। हो, यस्तो कम्पनीहरूलाई स्टार्टअप भनिन्छ भने अर्कोतिर सोल्टी होटेल नेपालकै सबभन्दा महँगो मध्ये एक भए पनि यो होटेलले खासै त्यस्तो नयाँ खालको सेवा वा सामान बिक्री गर्दैन। यसले विश्वभरका अरू 5-स्टार होटेलले दिने खालको सेवा नै दिने गर्छ। यस्ता खालको होटेल वा व्यवसाय कुनै पनि नयाँ प्रकारको सेवा दिन नभई नाफा कमाउन खोलिएको हुन्छ। हो, यस्तो कम्पनीलाई स्टार्टअप भनिँदैन। यसो भन्दै गर्दा कुनै पनि स्टार्टअप नाफा कमाउनको लागि खोलिएको होइन भन्न खोजिएको होइन, तर कुनै पनि स्टार्टअप नाफा कमाउनकै लागि खोलिएको भए पनि स्टार्टअपहरूले नयाँ खालको प्रोडक्ट र सर्भिस बेच्ने भएकाले यिनीहरू बजारमै टिकिराख्छन् भन्न सकिँदैन। पहिलो कुरा त स्टार्टअप सुरु गर्नु आफैमा सजिलो कुरा होइन। कुनै पनि नौलो आइडिया बिजनेस प्लान मार्केटमा ल्याउँदा त्यो आइडिया, त्यो बिजनेस मोडलले काम गर्छ कि गर्दैन भन्ने ग्यारेन्टी हुँदैन। विश्वभरि नै गरिएको रिसर्चले 100 मध्ये 90% स्टार्टअपहरू डुब्छन् भन्ने देखाउँछ। भनेको मतलब पहिलो वर्ष 100 स्टार्टअप खुल्छ भने त्यसको 10 वर्षपछि 10 कम्पनी मात्र अस्तित्वमा हुन्छन् र बाँकी बचेको 90 कम्पनी डुब्छन् भन्नु हो। 90% स्टार्टअप कम्पनीहरू डुब्नुमा धेरै कारणहरू छन्। 2018 सिबी इन्साइटले गरेको रिसर्च 111 स्टार्टअप पोस्टमार्टम भन्ने शीर्षकमा स्टार्टअपहरू किन फेल हुन्छन् भन्ने रिसर्च पब्लिस गरेको थियो, जहाँ विश्वभरि नै स्टार्टअप फेल हुनुमा सबभन्दा ठुलो कारण
पैसा नहुनु र लगानीकर्तासँग पैसा उठाउन नसक्नु थियो। दोस्रो कारण स्टार्टअपले जुन प्रोडक्ट मार्केटमा लन्च गर्छ त्यसको माग नहुनु थियो। तेस्रो कारण बजारमा कम्पिटिटर हुनु र कम्पिटिटरसँग प्रतिस्पर्धा गर्न नसक्नु थियो भने चौथो कारण गतिलो बिजनेस मोडल नहुनु थियो। यस्तै नियामक निकायले साथ नदिनु, प्रोडक्टको पर्फेक्ट प्राइस राख्न नसक्नु, टिममा कुरा नमिल्नु र गतिलो टिम नहुनु, सही समयमा प्रोडक्ट लन्च नगर्नु वा उत्पादन नगर्नु, खराब सेवा वा प्रोडक्ट बेच्ने कोसिस गर्नु, इन्भेस्टर र टिमसँग कुरा नमिल्नु र समस्या कहाँ छ भन्न नसक्नु, सही टाइममा निर्णय लिन नसक्नु र जोसको कमी हुनु थियो। स्टार्टअप फेल हुनुमा यस्ता अरू पनि थुप्रै कारणहरू हुन्छन् र यस्तै कारणले नेपालमा पनि स्टार्टअपहरू फेल भएका थिए, जसको केही इक्जाम्पलहरू हामी अबको नेक्स्ट पार्टमा हेर्नेछौँ। दुई हजार पन्ध्रमा नेपाल भारत नाकाबन्दीले पेट्रोल डिजलमा देखिएको समस्या देखेर 2017 शिक्षित भट्टले एउटा पिएसपी प्रब्लम सल्भिङ प्रोडक्ट लन्च गर्छन्, जसको नाम हुन्छ टुटल। टुटल नेपालको पहिलो राइड सेयरिङ कम्पनी थियो, जसले काठमाडौँमा बिस्तारै आफ्नो मार्केट बनाउँदै थियो र यसले धेरै काठमाडौँवासीहरूको एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने समस्याहरूको पनि समाधान गर्दै थियो। टुटल बिस्तारै ग्रो हुँदै थियो। त्यो बेला टुटल सायद नेपालकै सबभन्दा चर्चित स्टार्टअप थियो, तर त्यो चर्चा धेरै वर्ष टिक्न सकेन। टुटलले सर्भिस सुरु गरेको केही वर्षमै नेपालमा अर्को राइड सेयरिङ कम्पनीको एन्ट्री भयो, जसको एपको टेक्नोलोजी, इन्भेस्टमेन्टको साइज, मार्केटिङ एडभर्टिजमेन्ट क्याम्पेनको अगाडि टुटल फिक्का देखिन थाल्यो। यसबीचमा टुटलले सरकारी समस्या र अरू थुप्रै समस्याहरू पनि फेस गर्यो। त्यसको केही वर्षपछि टुटल कम्पिट गर्न नसकेर बिस्तारै हराउँदै गयो र आज यो कहीँ पनि देखिँदैन। टुटल फेल हुनुको धेरै कारणहरू छन्, जसमध्ये मेरो विचारमा टुटल फेल हुनुको ठुलो कारण थियो टेक्नोलोजी र मार्केटिङमा इन्भेस्ट गर्न नसक्नु, जसको कारण अफकोर्स पैसाको कमी नै थियो, र अर्को फाउन्डरले टाइममै एक्सन नलिनु पनि ठुलो कारण बन्यो। यही कारण नेपालको आफ्नै पहिलो राइड सेयरिङ कम्पनी बन्द भयो। तर यसो भन्दै गर्दा लगानी धेरै भएको कम्पनी र ठुल्ठुला सेलिब्रिटी ल्याएर विज्ञापन गर्ने कम्पनी पनि सक्सेसफुल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, जसको एउटा पर्फेक्ट उदाहरण हो सगुन। 2009 गोविन्दगिरीले सुरु गरेको सगुनले गुगल जस्तै सर्च इन्जिनको काम गर्थ्यो, तर त्यसको केही वर्षपछि गोविन्दगिरीले आफ्नो प्रोडक्टमा केही चेन्जहरू गरे र त्यसपछि सगुन एउटा सुपर एप जस्तो देखिन थाल्यो। गोविन्दगिरीले सगुन एउटा नयाँ खालको एप हो भने पनि त्यो कहीँबाट पनि नौरो थिएन। त्यसमा पाउने सर्भिसहरू सबै अरू एपबाट कपी गरिएर राखिएको थियो। यसको केही वर्षपछि सगुनले मोबाइललाई चार्ज नै नगर्नुपर्ने सफ्टवेयर बनाउने भनेर घोषणा गर्छ, जुन सम्भव नै थिएन। यसबीचमा कम्पनीले इन्भेस्टरबाट लिएको पैसा पनि ऋण र आफ्नो इम्प्लोइहरूको स्यालेरी पे गर्दै सकियो र कम्पनी आज अस्तित्वमा त छ, तर कहाँ छ देखिँदैन। सगुनको एउटा कार्यक्रममा त्यो समयका प्रधानमन्त्रीले समेत सगुनको तारिफ गरेका थिए, तर प्रधानमन्त्रीले तारिफ गर्दैमा र ठुलो ठुलो इन्भेस्टरहरूसँग पैसा उठाउँदैमा पनि यदि तपाईँको प्रोडक्टमा दम छैन भने त्यसले काम गर्दैन भन्ने सगुन एउटा उदाहरण हो। तर प्रोडक्टमा दम भए पनि र लगानी धेरै भए पनि वा तपाईँ पहिलादेखि नै जानी मानेको बिजनेसम्यान भए पनि मार्केटमा तपाईँको प्रोडक्टको माग छैन भने त्यो पनि चल्दैन भन्ने एउटा उदाहरण हो सिजी मोबाइल। 2017-18 मार्केटमा आफ्नो नयाँ नयाँ मोडल लन्च गर्ने सिजी मोबाइल आज कहीँ कतै देखिँदैन। सिजी मोबाइल चौधरी ग्रुपको अन्डरमा थियो, त्यसकारण यो कम्पनी पैसाको कारणले सफल हुन सकेन भन्नु मूर्खतापूर्ण हुन्छ। तर पैसा जति नै भए पनि सिजी मोबाइलले स्यामसङ, अपो, भिभो जस्ता जाइन्टहरूसँग केही वर्षमै कम्पिट गर्न सक्दैन थियो, र अर्को बाहिरबाट सबै सामान ल्याएर नेपालमा मोबाइल बनाउनु परेकोले सिजीको मोबाइल बनाउने कस्ट पनि अरू कम्पनीभन्दा धेरै थियो होला। होला म यसकारण भन्दैछु किनकि सिजी मोबाइलको अहिलेको अवस्था के छ त्यो कहीँ पनि भेटिँदैन वा भनिएको छैन। ल, तपाईँको प्रोडक्टको मार्केटमा माग छ अरे, तपाईँसँग रिसर्च एन्ड डेभलपमेन्ट गर्न, मार्केटिङ गर्न पनि टन्ने इन्भेस्टमेन्ट छ अरे, तपाईँले बनाएको प्रोडक्टको प्रयोग प्रधानमन्त्रीले गर्छन् रे, त्यही पनि तपाईँको कम्पनी केही वर्षमै नेपाल सरकारको नीति नियमको कारण डुब्न सक्छ वा बन्द हुनसक्छ, जसको पर्फेक्ट इक्जाम्पल हो हुलास मोटर्स। विक्रम सम्म 2050 गोल्सा ग्रुपले नेपालको पहिलो सवारी साधन बनाउने कम्पनी हुलास मोटर्सको सुरुवात गरेको थियो, जसले एसयुभी बनाउँथ्यो। सुरुमा केही मोडलहरू सोचेको जस्तो नभए पनि केही वर्षपछि हुलास मोटर्सले राम्रो एसयुभीको मोडलहरू मार्केटमा लन्च गर्न थाल्यो। त्यतिखेर हुलास मोटर्सको सबभन्दा चर्चित एसयुभीको मोडल बन्यो मुस्ताङ म्याक्स। चर्चित हुनुको कारण यसको डिजाइन र पावर त थियो नै, त्यही माथि देशको प्रधानमन्त्री बाबुराम भट्टराई चढ्ने भए। त्यसपछि हुलास मोटर्सले पछाडि फर्कन परेन केही वर्षसम्म। विक्रम सम्म 2069 नेपाल सरकारले युरो 3 गाडी मात्र सञ्चालन गर्नुपर्ने नीति नियम कानुनमा ल्यायो। विदेशमा युरो 3 गाडीहरू गुड्न थालिसकेका थिए, तर नेपालमा भने यो नियम भर्खरै लागू हुँदै थियो। सरकारले यो नियम गाडीबाट आउने धुवाको प्रदूषण कम गर्न लागू गरेको थियो,
हुलास मोटर्स युरो 3 को गाडी बनाउनै नसक्ने भने थिएन तर हुलास मोटर्सलाई यो सबै पूरा गर्न कम्तीमा पनि 2-3 वर्ष लाग्थ्यो कम्पनीको हेड सुरेन्द्र गोलछाले यो कुरा नेपाल सरकार र कर्मचारीलाई सम्झाउन खोजे तर नियामक निकायले नै समय नदिने भनेपछि नेपालको पहिलो सवारी साधन बनाउने कम्पनी बन्द भयो नियामक निकायकै कारण समस्या त्यतिखेर मात्र थिएन यस्तो समस्या त अहिले पनि आउँछ 2017 खोलेको नेपालको पहिलो मोटरसाइकल बनाउने कम्पनी यात्रीले पनि यस्तै समस्या खेप्नु पर्यो यात्रीले नेपालमै च्यासिस बनाउने अनुमति पाएको थियो पछि कम्पनीले आफ्नो मोटरसाइकल बनाएर बिक्री गर्न पनि सुरु गर्यो तर कम्पनीले नेपालमै च्यासिस सहित मोटरसाइकल बनाएको भएर मोटरसाइकल दर्ता गर्न अनुमति पाएन जसकारण मोटरसाइकलमा नम्बर प्लेट राख्न मिलेन यही कारण कम्पनीले आफ्नो प्रोडक्सन नै बन्द गरेर अनुमति पाउनको लागि हरेक प्रयास गर्यो तर नेपालको पुरानै नीति नियमकै कारण कम्पनीले अनुमति पाएन पछि सोसल मिडियादेखि सदनसम्म यसको विरोध हुन थालेपछि नेपाल सरकारले ऐन संशोधन गर्यो अनि बल्ल यात्रीको बाइकमा नम्बर प्लेट लाग्न थाल्यो स्टार्टअप र स्टार्टअपका फाउन्डरहरूले फेस गर्नुपर्ने यस्ता धेरै समस्याहरू छन् जुन यो भिडियोमा कभर गर्न सकिँदैन तर नेपालमा भएका स्टार्टअपको क्षेत्रका 3 समस्यामा भनी यो भिडियोमा हामीले कुरा गर्नैपर्छ जसमध्ये पहिलो समस्या हो फाउन्डर फाउन्डर हुनु कसरी समस्या हुनसक्छ सी हाम्रो देशमा फाउन्डर हुनु समस्या होइन फाउन्डर नहुनु चाहिँ समस्या हो तर हाम्रो देशमा फाउन्डरहरू किन छैनन् त किनकि हाम्रो देशको फाउन्डरहरू 15-20 लाख तिरेर विदेश जान्छन् अनि देशमा स्टार्टअप सुरु कसले गर्ने तर नेपालमा स्टार्टअप बिजनेस सुरु नगरी विदेशतिर जानु फाउन्डरको बाध्यता पनि हो किनकि यहाँ स्टार्टअप कल्चर छैन फ्यामिलीबाट सपोर्ट पाइँदैन मेन्टर पाउन गाह्रो छ र नेपाल जस्तो पर क्यापिटा इन्कम कम भएको देशमा कुनै पनि स्टार्टअप सर्भाइभ गर्न र ग्रो गर्न धेरै नै टाइम लाग्छ जसको लागि चाहिन्छ धेरै फन्डिङ र मेन्टर जुन नेपालमा स्टार्टअप सुरु गर्ने फाउन्डरको लागि अर्को ठुलो समस्या हो स्टार्टअपमा लगानी गर्ने 3 प्रकारका लगानीकर्ता हुन्छन् एउटा त फाउन्डर आफै वा फाउन्डरको परिवार र साथी हो यो स्टेजलाई बुटस्ट्र्यापिङ भनिन्छ भने अर्को एन्जल इन्भेस्टर हो जसले फाउन्डरलाई पैसा दिनुको साथसाथै स्टार्टअपलाई कसरी ग्रो गर्ने भनेर सल्लाह सुझाव पनि दिन्छ एन्जल इन्भेस्टर कुनै पनि बिजनेसम्यान वा हाई नेटवर्थ इन्डिभिजुअल हुनसक्छ जसले स्टार्टअप कम्पनीमा केही हिस्सा लिएर लगानी गर्छ जुन लगानीलाई सिड फन्डिङ पनि भनिन्छ एन्जल इन्भेस्टर पछि आउँछ VC भेन्चर क्यापिटलिस्ट भेन्चर क्यापिटलिस्ट एउटा इन्डिभिजुअल नभएर 4-5 जना वा त्योभन्दा बढी लगानीकर्ताहरूको संस्था वा भनौँ फर्म हो VC पनि स्टार्टअप कम्पनीमा सेयरको बदलामै लगानी गर्ने हो तर VC कुनै पनि स्टार्टअपमा सजिलै लगानी गर्दैन बुटस्ट्र्यापिङ एन्जल इन्भेस्टर VC पछि फन्डिङको लागि स्टार्टअप कम्पनीले IPO जारी गर्छ तर एउटा स्टार्टअप सक्सेस हुनको लागि IPOसम्म जानुपर्छ भन्ने हुँदैन पहिला सुरुमा कम्पनीले ग्रो गर्नको लागि फाउन्डरसँग प्यासन आइडिया बिजनेस मोडल सँगसँगै मेन्टरसिप र फन्डिङ पनि चाहिन्छ जुन नेपालको केसमा एउटा स्टार्टअप खोल्न सक्ने फन्डिङ केहीलाई छोडेर धेरै फाउन्डरहरूसँग हुँदैन र यसको विकल्प भनेकै एन्जल र VC गर्ने लगानी हो तर नेपालको स्टार्टअपहरूको लागि सबभन्दा ठुलो समस्या पनि यही नै हो नेपालमा स्टार्टअपहरूले इन्भेस्टर पाउन कि त कनेक्सन चाहिन्छ कि त पहिलेदेखि नै प्रफिटमा रन गरिराखेको वा इन्भेस्ट गर्ने बित्तिकै प्रफिट कमाउने हुनुपर्छ जुन केही स्टार्टअपहरूको लागि मात्र फिट हुन्छ र ती इन्भेस्टरहरूले लगानी गर्ने अमाउन्ट पनि एभरेजमा 1-25 लाखसम्मको हुन्छ जुन सबै खालको स्टार्टअपहरूको लागि इनफ हुँदैन तर इन्भेस्टरको मामलामा यो ठुलो समस्या होइन ठुलो समस्या त इन्भेस्टर नै नपाउनु हो नेपालमा एन्जल इन्भेस्टर भेन्चर क्यापिटलिस्ट छँदै छैनन् भनेको होइन केही इन्भेस्टरहरू छन् त्यो पनि काठमाडौँ वरिपरि मात्र जबकि इनोभेटिभ आइडिया काठमाडौँभन्दा बाहिर पनि थुप्रै छन् नेपालमा स्टार्टअपमा लगानी गर्ने लगानीकर्ता छन् तर धेरै नै कम छन् र यो समस्याको अर्को विकल्प हो विदेशी लगानी फरेन डिरेक्ट इन्भेस्टमेन्ट 2078 नेपालमा विदेशी लगानीकर्ताले लगानी गर्न पाउने न्यूनतम लगानी 5 करोड थियो जसलाई घटाएर न्यूनतम 2 करोड गरियो तर एउटा स्टार्टअपले अझै पनि त्यत्रो रकम सजिलै पाउन सक्दैन यसको लागि लगानीको न्यूनतम सीमा हटाउनु पर्ने वा सकेसम्म कम गर्नुपर्ने देखिन्छ अरू सेक्टर जस्तै हाइड्रो पावर FMCG बाइक फरेन इन्भेस्टरको आँखा स्टार्टअपमा पर्दै पर्दैन त्यही माथि नेपालमा लगानी गर्न न त हामीले फरेन इन्भेस्टरलाई आकर्षित गर्छौँ न त उनीहरू नै आकर्षित छन् आकर्षित हुन् पनि कसरी एक त नेपालको मार्केट साइज सानो छ त्यहीमाथि नेपालमा सरकार स्थिर हुँदैन लगभग हरेक वर्ष अर्थमन्त्री फेरिन्छ र मन्त्री फेरिएसँगै नीति नियम पनि फेरिन्छ यसरी सरकार नै अस्थिर भएपछि विदेशी लगानीकर्ताले विश्वास गरेर लगानी गर्ने वातावरण नै हुँदैन स्टार्टअपमा लगानी गर्न न त स्वदेशी लगानीकर्ता धेरै छन् न त विदेशी लगानीकर्ताले नै चासो देखाउँछन् यस्तोमा एउटा स्टार्टअप फाउन्डरले सरकारको आश गर्नु स्वाभाविक हो तर यस विषयमा नेपाल सरकार के गर्दैछ त फाउन्डर मेन्टर एन्जल इन्भेस्टर VC पछि स्टार्टअपको लागि सबभन्दा महत्त्वपूर्ण सरकारले स्टार्टअपको लागि ल्याउने बजेट सिड फन्ड नीति नियम र अनुदान हुन्छ बाहिरको विकसित भइसकेको देशहरूमा सरकारको भूमिका स्टार्टअपको लागि ठिकै भए पनि चल्छ तर हाम्रो जस्तो देश जुन पूर्ण रूपमा विकसित भइसकेको छैन
त्यहाँ सरकारले स्टार्टअपलाई हरेक कुरामा सहजीकरण गर्न नीति नियम फेर्नुपर्ने वा बनाउनु पर्ने, व्यवसाय व्यवस्थापनको लागि भूमिका खेल्नुपर्ने, स्टार्टअप फाउन्डरहरूलाई मेन्टरको व्यवस्था मिलाइदिनुपर्ने, स्टार्टअपलाई बढावा दिनको लागि कार्यक्रमहरू गर्नुपर्ने र सबभन्दा महत्त्वपूर्ण हाम्रो देशमा स्टार्टअपमा लगानी गर्ने एन्जल इन्भेस्टर र भिसीको कमी छ, जसकारण सरकारले नै स्टार्टअपहरूमा लगानी गर्ने वा सस्तो ब्याजदरमा ऋण दिने गर्नुपर्ने हुन्छ। यसको लागि नेपाल सरकारले कदम नचालेको पनि होइन। नेपाल सरकारले आर्थिक वर्ष 2071-72 बजेट मार्फत स्टार्टअपहरूलाई सहयोग गर्ने भनेर पहिलो पटक 50 करोड रुपियाँको फन्ड छुट्याएको थियो। फन्ड छुट्याउनुको उद्देश्य स्टार्टअप सुरु गर्न चाहने अन्टरप्रेन्योरलाई सिड फन्डिङ उपलब्ध गराउनु थियो। यसपछि हरेक वर्षको बजेटमा नेपाल सरकारले स्टार्टअपहरूको लागि सिड फन्ड, च्यालेन्ज फन्ड, सब्सिडी या भनौँ अनुदान र सस्तो ब्याजदरमा कर्जा दिने योजनाहरू ल्यायो। 2077 सालमा नेपाल सरकारले स्टार्टअपलाई 5-50 लाखसम्म अनुदान दिने घोषणा गरेको थियो, जहाँ 699 स्टार्टअप कम्पनीहरूले आवेदन दिएका थिए। तर अर्को वर्ष सरकारले अनुदान होइन अब सहुलियत ब्याजदरमा स्टार्टअपलाई ऋण दिने भनेपछि त्यो 699 आवेदन पनि अलपत्र भयो। 2071-72 बजेट मार्फत स्टार्टअपहरूलाई सहयोग गर्ने भनेर पहिलो पटक 50 करोड रुपियाँको फन्ड छुट्याएको सरकारले हरेक वर्ष स्टार्टअपको लागि भन्दै अलग अलग योजना ल्यायो। कहिले सिड फन्ड, कहिले च्यालेन्ज फन्ड, कहिले अनुदान त कहिले सहुलियत ब्याजदरमा ऋण। तर यसबीचमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने 2071-72 स्टार्टअपलाई हरेक नामको योजना निकालेर पैसा दिन्छु भन्ने नेपाल सरकारले अहिलेसम्म पनि कुनै पनि स्टार्टअपलाई पैसा दिएको छैन। र पैसा वा भनौँ लगानी सरकारले नदिनुको मुख्य कारण के थियो त भनेर सोध्नुहुन्छ भने त्यो कारण थियो नेपाल सरकारले यत्रो वर्षदेखि स्टार्टअप भनेको के हो भन्ने कुरा स्पष्ट नपार्नु। यही कारण स्टार्टअपहरूले न त अनुदान पाएका छन् न त ऋण नै पाएका छन्। तर 2079 सरकारले तयार पारेको राष्ट्रिय स्टार्टअप उद्यम नीतिको ड्राफ्टमा भने स्टार्टअपको परिभाषा र नीति अलिक स्पष्ट गरिएको थियो, जहाँ मानव स्वास्थ्य सेवा, शिक्षा तथा शिक्षण सिकाइ, सहज र सुरक्षित यातायात तथा पारावरण सेवा, पूर्वाधार निर्माण, विद्युतीय सवारी साधन तथा अटोमोबाइल, विज्ञान प्रविधि, सूचना तथा सूचना प्रविधि जस्ता 15 क्षेत्रलाई स्टार्टअप हो भनेर परिभाषित गरिएको छ। तर सरकारले गरेको यो निर्णय नियन्त्रणमुखी भएर स्पष्ट भएन भनेर व्यवसायी र लगानीकर्ताहरूले यसमा पनि त्यति चित्त बुझाएका छैनन्। हाल 2080 बजेटमा स्टार्टअपको लागि अर्थमन्त्रीले 1 अर्ब 25 करोड बजेट छुटाएको घोषणा गरेका थिए। यो सँगै अर्थमन्त्रीले भेन्चर क्यापिटलिस्ट र प्राइभेट इक्विटी फन्डलाई स्टार्टअपमा लगानी गर्न प्रोत्साहित गरिनेछ भनेर पनि भनेका थिए। मुलुकमा नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप इको सिस्टम विकास गरिनेछ। उद्यमशील सोच र संस्कृतिको विकास एवं उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न काठमाडौँमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई स्टार्टअप व्यवसायमा लगानी गर्न प्रोत्साहित गरिनेछ। विदेशी लगानी कम्पनीहरू मार्फत प्रभाव हुने वैदेशिक लगानीलाई प्रोत्साहन गरी नवप्रवर्तन र उद्यमशीलता विकासमा परिचालन गरिनेछ। स्टार्टअपलाई प्रोत्साहन गर्न रु 1 अर्ब 25 करोड विनियोजन गरिएको छ। तर यसपालि पनि पहिलाकै पारा हो कि केही काम पनि हुन्छ त्यो हेर्न बाँकी छ। सरकारले स्टार्टअपको लागि बजेट छुट्याएर र त्यसलाई कार्यान्वयनमा ल्याएर मात्र स्टार्टअपको समस्या हल हुन्छ भन्न सकिँदैन, किनकि समस्या अरू पनि छन् जसको लागि नेपाल सरकारले इन्डिया र चाइनाले जस्तै स्टार्टअपहरूलाई प्रोत्साहन गर्नको लागि विभिन्न योजनाहरू ल्याउन जरुरी छ। नेपाल सरकारले स्टार्टअपलाई मात्र नभएर एन्जल इन्भेस्टर, भेन्चर क्यापिटलिस्ट, ब्याङ्क र फरेन इन्भेस्टरहरूलाई पनि स्टार्टअपतिर आकर्षित गर्नुपर्ने देखिन्छ। नेपालको मार्केट साइज सानो छ। नेपाल सरकारले आइटी सेक्टरको फ्रेन्चाइज मोडलको स्टार्टअपहरूलाई बाहिर देशमा पनि अपरेट गराउनको लागि नीति नियम, सहज वातावरण र योजनाहरू ल्याउनुपर्ने देखिन्छ। प्लस नेपालमै पनि बाहिर देशबाट र मटेरियल ल्याउँदा होस् वा देशमै कम्पनी सञ्चालन गर्दा स्टार्टअपहरूलाई करमा केही वर्ष छुट दिनुपर्ने देखिन्छ। नेपाल सरकारले स्टार्टअपलाई किन यत्रो छुट दिने, किन प्रोत्साहन गर्ने भनेर तपाईँको दिमागमा प्रश्न आउला। अमेरिकामा आधाभन्दा धेरै वर्ष अगाडि स्टार्टअपको रूपमा खोलिएको कम्पनी एप्पल, माइक्रोसफ्ट, अल्फाबेट, एमाजोन, एनभिडिया, टेस्ला, मेटा, एडोबे, म्याकडोनाल्ड, नेटफ्लिक्स, स्टारबक्स, उबर जस्ता कम्पनी, अझ छिमेकी देश चाइनामा सुरु भएको टेनसेन्ट, अलिबाबा, साओमी, बाइट डान्स जो टिकटकको प्यारेन्ट कम्पनी हो, इन्डियामा सुरु भएको ओला, ओयो, जोम्याटो, स्विगी, जेरोदा जस्ता स्टार्टअपहरूले आफ्नो देशको अर्थतन्त्रमा कति धेरै योगदान दिएको छन्, कति धेरै जनसङ्ख्यालाई रोजगार दिएको छन् त्यो त तपाईँलाई थाहा नै होला। अन्त किन जानु, हाम्रै देशमा पनि इसेवा, फुडमाडु, पठाओ, दराज, खल्ती, दुल्ला, यात्री जस्ता अरू पनि कम्पनीहरू छन् जसले नेपालको अर्थतन्त्र र रोजगार बढाउनको लागि ठुलो भूमिका खेलेका छन्। स्टार्टअपले एउटा नयाँ सोच, नयाँ काम गर्ने तरिका, सेवाग्राहीलाई अझ सजिलो बनाइदिने सेवा वा उत्पादनसहित नयाँ रोजगारको अवसर पनि ल्याउँछ र देशलाई गरिबीबाट उठाउन स्टार्टअपहरूले पनि ठुलो भूमिका खेल्छन्। त्यही कारण भएका स्टार्टअपहरूलाई बचाउन र आउन लागेको स्टार्टअपहरूलाई प्रोत्साहन गर्नु नेपाल सरकारको मात्र नभएर हाम्रो पनि दायित्व हो।
गाइज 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 हामी यत्रो रिसर्च गरेर भिडियो बनाउँछौँ, तर तपाईँहरूमध्ये धेरैजना भिडियो हेर्नु त हुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुहुन्न, भिडियो लाइक गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न। यदि तपाईँलाई यो च्यानलले प्रड्युस गरेको भिडियो मन पर्दैन भने त छुट्टै कुरा, तर यदि मनपर्छ भने प्लिज लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यसरी एउटा भिडियोको भ्युज मात्र बढ्दैन, त्यो भिडियो बनाउनेको मोटिभेसन पनि बढ्छ।